Hello friends, welcome to our channel. And आज हामी जुन टपिकको कुरा गर्छौं that is bacteria. So bacteria टपिकमा सबभन्दा पहिला बुझ्नु पर्यो bacteria के हो त? Bacteria भनेको एउटा माइक्रो अर्गानिजम हो. Bacteria is a microorganism. So microorganism भनेको के हो? Microorganism भनेको तिमीलाई ब्याक्टेरियालाई हेर्नु छ भने तिमीले केबाट हेर्नु पर्छ? दूरबीनबाट हेर्नु पर्छ. That is माइक्रोस्कोपबाट हेर्नु पर्छ है. अर्को अर्गानिजम भन्नाले के छ? यो लिभिङ स्ट्रक्चर हो. के हो त? लिभिङ स्ट्रक्चर हो है. अब ब्याक्टेरिया माइक्रो अर्गानिजम हो, लिभिङ स्ट्रक्चर हो. र ब्याक्टेरियाको सिग्निफिकेन्स के छ त? यसको सिग्निफिकेन्स कि ब्याक्टेरिया अब गुड ब्याक्टेरिया हुन्छ र एउटा ब्याड ब्याक्टेरिया हुन्छ. गुड ब्याक्टेरियाले के गर्छ? त प्रिभेन्ट डिजिजबाट बचाउँछ तपाईलाई. प्रिभेन्ट डिजिजको स्पेलिङ मैले सर्ट फर्म लेखिदिए. ठिकै छ, ठिकै लेखिदिरहेछु. DISESS डिजिज. र ब्याड ब्याक्टेरियाले के गर्छ? डिजिज लगाउँछ, यानी कज डिजिज कज गर्छ. ओके. अब ब्याक्टेरिया डिफरेन्ट सेप साइजको हुन्छ. त्यही अनुसार ब्याक्टेरियालाई हामी क्लासिफाई गरेछौँ. सबभन्दा पहिलो क्लासिफिकेसन छ मोर्फोलोजिकल क्लासिफिकेसन. मोर्फोलोजिकल क्लासिफिकेसन भनेको हामीले ब्याक्टेरिया कस्तो सेप एन्ड साइजको छ, कस्तो देखिन्छ हैन, ब्याक्टेरियाको सेप साइज अनुसार हैन, अकर्डिङ टु सेप एन्ड साइज हामीले ब्याक्टेरियालाई क्लासिफाई गरेछौँ. सो क्लासिफाई गरेका लागि हामीले पहिला दुईटा टाइपमा क्लासिफाई गरेछौँ. जुन दुईटा टाइपमा ब्याक्टेरियालाई क्लासिफाई गरेछौँ द्याट इज सबभन्दा पहिलो टाइप छ ट्रु ओर लोअर ब्याक्टेरिया. ट्रु ओर लोअर ब्याक्टेरिया. के हो ट्रु ओर लोअर ब्याक्टेरिया भनेको? ट्रु ओर लोअर ब्याक्टेरिया भनेको हुन्छ तपाईलाई यो चाहिँ युनिसेलुलर हुन्छ. के हुन्छ तपाईलाई? युनिसेलुलर हुन्छ. युनिसेलुलर भनेको एउटा सेलबाट बनेको कम्पोनेन्ट हो. अर्को कुरा, एउटा ब्याक्टेरिया र अर्को ब्याक्टेरियाको बीचमा केही पनि खासै कम्युनिकेसन हुँदैन, यानी कि नन ब्रान्चिङ, यानी कि त्यस्तो ब्रान्चिङहरू केही पनि हुँदैन, नन ब्रान्चिङ हुन्छ. र अर्को भनेको तपाईलाई के छ त? इच सेल बायोलोजिकली इन्डिपेन्डेन्ट छ, यानी कि हरेक एउटा सेलले पनि आफ्नो लाइफ एक्लै बाँच्न सक्छ, यानी कि यो सेललाई यो सेल चाहिँदैन बाँच्नको लागि. सो हामीले के भन्न सक्छौँ? इच सेल इज बायोलोजिकली इन्डिपेन्डेन्ट. यानी जस्तो हामी इक्जाम्पल दिन्छौँ, जस्तो एउटा सानो बच्चा आफ्नो आमामाथि डिपेन्ड हुन्छ, तर एउटा ठुलो मान्छे आफ्नो आमामाथि डिपेन्ड हुँदैन, ऊ एक्लै आफ्नो लाइफ बाँच्न सक्छ. भने ब्याक्टेरियाहरू भनेको जहिले पनि आफ्नो लाइफ आफै बाँच्न सक्छ, उसलाई अर्को ब्याक्टेरियाको हेल्प चाहिँदैन. भने यो तीनटा प्रोपर्टी भयो भने हामी त्यसलाई ट्रु ओर लोअर ब्याक्टेरिया भन्छौँ. के प्रोपर्टी भयो? एउटा सेल भयो, एउटा सेल युनिसेलुलर, एउटा सेल हुनुपर्छ. अर्को कुरा, एउटा सेलदेखि अर्को सेलमा केही ब्रान्चिङ केही किसिमको कम्युनिकेसन हुनु हुँदैन. र अर्को कुरा, हरेक सेल बायोलोजिकली इन्डिपेन्डेन्ट हुनुपर्छ, यानी कि एउटा सेललाई बाँच्नको लागि अरू सेलको मद्दत चाहिँदैन. टाइप्स अफ ट्रु ब्याक्टेरियाको बारे कुरा गर्छौँ. सो टाइप्स अफ कुन ब्याक्टेरिया? ट्रु ब्याक्टेरिया है. ट्रु ब्याक्टेरियाको बारेमा कुरा गर्छौँ. सबभन्दा पहिलो जुन टाइप छ त्यसलाई हामी भन्छौँ कोकाई. के रे? कोकाई. र अर्को जुन टाइप छ त्यसलाई हामी भन्छौँ ब्यासिलाई. के रे? ब्यासिलाई. अब यो मिनिङ के हो हेर्नुहोस्. कोकाई जुन वर्ड छ यो एक्चुअली कोक्कसबाट बनेको छ. कोकाई वर्ड केबाट बनेको छ? कोक्कसबाट. र ब्यासिलाई वर्ड जुन छ त्यो ब्यासिलसबाट बनेछ. यानी ब्यासिलस भनेको हुन्छ तपाईलाई, यो ब्यासिलस भनेको सिंगुलर टर्म हो र ब्यासिलाई भनेको प्लुरल टर्म हो. कोकाई भनेको कस्तो ब्याक्टेरियाजहरू हो? जुन ब्याक्टेरिया स्फेरिकल सेपको हुन्छ. कुन के सेपको रे? स्फेरिकल इन सेप. ब्याक्टेरियाज व्हिच आर स्फेरिकल इन सेप. सेप कस्तो हुन्छ? स्फेरिकल, यानी कि गोलाकार सेपको हुन्छ. भने त्यस्तो ब्याक्टेरियालाई हामी के भन्छौँ त? त्यस्तो ब्याक्टेरियालाई हामी कोकाई भन्छौँ. के भन्छौँ? कोकाई भन्छौँ है. ओके. सो स्फेरिकल सेप्ड ब्याक्टेरिया जुन कि तपाईलाई राउन्ड ओभल सेपको हुन्छ भने त्यसलाई हामी के भन्छौँ? कोकाई भन्छौँ. अब यो स्फेरिकल सेप ब्याक्टेरिया हेर्नुहोस् डिफरेन्ट एरेन्जमेन्टमा बस्न सक्छ. भनेको ब्यासिलाई भनेको कस्तो हुन्छ तपाईलाई? रड सेपेड ब्याक्टेरिया, यानी कि लाम्चो एउटा डट पेनको आकारको सेपको हुन्छ तपाईलाई जुन ब्याक्टेरिया. जुन कि रड, हामी एउटा रड भन्छौँ नि, घर बनाउने रड, त्यो रड सेपको हुन्छ. त्यो त ठुलो हुँदैन तर सेप चाहिँ रड जस्तो हुन्छ. एउटा यस्तो डट पेनको सेपको यस्तो सेपको हुन्छ जुन ब्याक्टेरिया, त्यसलाई हामी ब्यासिलाई भन्छौँ. सो ब्याक्टेरियाहरू ब्रोडली दुई किसिमको हुन सक्छ. कि त कोकाई हुन सक्छ, कि त ब्यासिलाई हुन सक्छ है. र एउटा ब्याक्टेरिया भन्यो भने हामी त्यसलाई कोकस भन्छौँ, र धेरै ब्याक्टेरिया भयो भने त्यसलाई कोकाई भन्छौँ. त्यसै गरी एउटा रड सेप छ भने त्यसलाई हामी ब्यासिलस भन्छौँ, धेरै छ भने हामी त्यसलाई ब्यासिलाई भन्छौँ. हामी डिफरेन्ट टाइप अफ कोकसको बारे
कोकाई डिफरेन्ट कोकाईको बारे हामी स्टडी कोकाई कति किसिमको हुन्छ हेर्नुस् कोकाईको धेरै किसिम छ हेर्नुस् सबभन्दा पहिलो छ स्ट्याफाइलो कोकाई के रे स्ट्याफाइलो कोकाई अर्को छ तपाईलाई स्ट्रेप्टोकोकाई अर्को छ तपाईलाई डिप्लोकोकाई अर्को छ तपाईलाई टेट्राड हेर्नुस् बहुत सजिलो छ सबभन्दा सुरुमै दिमागमा राख्नुस् बहुत सजिलो छ के छ रे बहुत सजिलो छ हेर्नुस् स्ट्याफिलोकोकाई भनेको के हो हेर्नुस् कोकाई वर्ड आयो भन्ने बित्तिकै तपाईको दिमागमा के जानु पर्यो कि ब्याक्टेरिया जुन छ त्यो भनेको गोलाकारको शेपको ब्याक्टेरियाहरु हो ठीक छ अब स्ट्याफिलोको मिनिङ के छ स्ट्याफिलोको मिनिङ छ बन्च स्ट्याफिलोको मिनिङ के हुन्छ बन्च त बन्च जहिले पनि के को हुन्छ ग्राप्सको बन्च के को हुन्छ ग्राप्सको जसरी तपाईले अंगुरको झुप्पा हेर्नु भएको छ होला त अंगुरको झुप्पामा के हुन्छ तपाईले यसरी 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 अंगुरको झुप्पामा यसरी अंगुर हुन्छ यसैगरी ब्याक्टेरिया पनि यसैगरी बसेको हुन्छ यदि ब्याक्टेरियाले बन्चको एउटा अंगुरको झुप्पाको फर्ममा ब्याक्टेरिया बस्छ भने त्यसलाई हामी भन्छौं स्टाफाइलोकोकाई के रे स्टाफाइलोकोकाई तर ब्याक्टेरिया अंगुरको फर्ममा नबसेर ब्याक्टेरिया एउटा त्यो सोनाको ब्रेसलेट हुन्छ नि त्यस्तै हुन्छ नि चेन जस्तो सोनाको चेन सुनको जुन चेन हुन्छ नि त्यो कस्तो फर्ममा हुन्छ र चेनको फर्ममा हुन्छ हैन सो यदि ब्याक्टेरियाहरु यदि चेनको फर्ममा छ चेन भनेको जुन सोनाको चेन हुन्छ सिक्डी त्यो सिक्डीको फर्ममा हुन्छ भने त्यसलाई हामी भन्छौं स्ट्रेप्टोकोकाई र ब्याक्टेरियाहरु दुईटा मात्रै यसरी टाँसेर बस्छ डिप्लो भनेको दुईटा यसरी टाँसेर बस्छ भने हामी त्यसलाई भन्छौं डिप्लोकोकाई र चारवटा टाँसेर बस्छ भने हामी त्यसलाई भन्छौं टेट्राड है र 8 वटा टाँसेर बस्छ यसरी 1 2 3 4 5 6 7 8 8 वटा यसरी टाँसेर बस्छ भने यसलाई हामी भन्छौं सर्किना के रे सर्किना भन्छौं के भन्छ हामी सर्किना भन्छौं सो भेरी सिम्पल कोकाई कति किसिमको भयो स्टेफिलोकोकाई स्ट्रेप्टोकोकाई डिप्लोकोकाई टेट्राड र सर्किना स्टेफिलोकोकाई भनेको बन्चमा बस्छ स्ट्रेप्टोकोकाई भनेको चेन बनाएर बस्छ ब्याक्टेरियाहरु डिप्लोकोकाई भनेको दुई दुई जना मिलेर बस्छ टेट्राड भनेको 4 जना मिलेर बस्छ र सर्सिना भनेको 8 जना मिलेर बस्छ ओके अर्थ हामी भन्छौं स्टाफिलोकोकस जुन हुन्छ त्यो बन्चमा बस्छ यानी कि त्यो क्लस्टरमा बस्छ क्लस्टर भनेको पनि बन्चै हो त क्लस्टर भन्छ एक्जाम चाहे बन्च भन्छ त बुझ्नु हो त्यो के आई मीन त्यो के हो त त्यो हैन त भन्दिने these bacterias staphylococcus are actually cocci यानी कि राउन्ड शेप ओभर शेप bacteria which are arranged in form of grapes branch of grapes or cluster ओके क्लस्टर भनेको पनि त्यही कुरा हो अब यसको एक्जाम्पल के हो त स्टाफिलोकोकस ऑरियस यसको एक्जाम्पल के हो स्टाफिलोकोकस ऑरियस यो ब्याक्टेरिया जुन छ स्टाफिलोकोकाई शेपको नै धेरै ब्याक्टेरिया हुन्छ त एउटा एक्जाम्पल मैले दिए के स्टाफिलोकोकाई ऑरियस यो ऑरियस नामको जात एउटा ब्याक्टेरियाको जात हो जुन स्टाफिलोकोकस भित्रकै एउटा जात हो यसरी सोच्नुस् स्टाफिलोकोकस पापा छ स्टाफिलोकोकस पापा छ र पापाको त धेरै छोराछोरी हुन्छ तर हरेक छोराछोरीमा पापाको नाम त पहिला आउँछ त्यसैगरी स्टाफिलोकोकस भनेको पापा हो अब उसको छोरा ऑरियस हुन सक्छ उसको छोरा अरु पनि कोही हुन सक्छ त्यसैगरी एक्जाम्पलमा स्टाफिलोकोकस ऑरियस एउटा छोरा हो अरु पनि छोरा हुन सक्छन् ओके अब स्ट्रेप्टोकोकाई भने चेनमा बस्ने ब्याक्टेरियाहरु चेनमा बस्ने ब्याक्टेरिया धेरै हुन्छन् तर एउटा एक्जाम्पल अहिले हामी हेरौं स्ट्रेप्टोकोकस निमोनिया के रे स्ट्रेप्टोकोकस निमोनियाले कुन रोग गराउँछ रे निमोनिया गराउँछ ले कुन रोग गराउँछ निमोनिया गराउँछ है जुन कि बच्चाहरुमा धेरै हुने गर्छ र स्टाफ ओरियसले के रोग गराउँछ रे स्टाफ ओरियसले तपाईलाई बोनको इन्फेक्सन गराउँछ के गराउँछ बोन इन्फेक्सन यानी बोन हड्डीको इन्फेक्सन गराउने काम हुन्छ स्टाफ ओरियसको अब अर्को छ डिप्लोकोकाईको नाम छ डिप्लोकोकाईको एउटा एक्जाम्पल छ नाइजेरिया मेनिन्जाइटिस सो नाइजेरिया मेनिन्जाइटिस एउटा डिप्लोकोकाई हो र नाइजेरिया मेनिन्जाइटिसले के गराउँछ यसले मेनिन्जाइटिस गराउँछ यानी कि जुन ब्रेनमा हाम्रो जुन मेनिन्जेस हुन्छ तीनटा लेयर ड्युरा म्याटर एर्कनोइड म्याटर पाया म्याटर त्यो ड्यू म्याटरहरुको यसले इन्फ्लामेसन गराउँछ यानी यसले मेनिन्जाइटिस गराउँछ अर्को भनेको तपाईलाई टेट्राड भयो टेट्राड भनेको यसले टेट्राडहरुको अर्को नाम हो माइक्रोकोकाई स्पिसिस के रे
कोकाई पनि भन्छ टेट्राडलाई है, माइक्रोकोकाई स्पिसिस भन्छ। ओके, त तपाईले अरु चाहिदैन के, टेट्राड खासै चाहिदैन, मैले क्लासिफिकेसन नाम रट्नु पर्यो, तर एक्जाम पोइन्ट अफ भ्यूले टेट्राड इज नट इम्पोर्टेन्ट। इम्पोर्टेन्ट के हो, डिप्लोकोकाई, स्ट्रेप्टोकोकाई र स्टाफिलोकोकाई। भेरी भेरी इम्पोर्टेन्ट गाइज। डिप्लोकोकाई, स्टाफिलोकोकाई, स्ट्रेप्टोकोकाई, डिप्लोकोकाई भेरी भेरी इम्पोर्टेन्ट। तीनटा रट्नै पर्यो, बाद बाँकी नरटे पनि काम चल्यो। जान्छौँ अर्को ग्रुप अफ ब्याक्टेरिया, त्यसलाई भन्छ हामी ब्यासिलाई। के रे, ब्यासिलाई। सो ब्यासिलाईको मैले सुरुमै मिनिङ भनेको यो रड सेपेड ब्याक्टेरियाहरू हुन्छ। के सेपेड हुन्छ, रड सेपेड, गोलाकार हुँदैन क्या, यो रड जस्तो सबको हुन्छ ब्याक्टेरियाहरू है। र यसको के भन्छ, विथ राउन्डेड इन्ड्स, यसको इन्ड जुन हुन्छ त्यो राउन्ड जस्तो इन्ड, यानी कि रड, नर्मली रड हेर्नुभयो भने त रड त यस्तो हुन्छ पुरै, तर एकैचोटि यो रडै हुँदैन, यानी कि रड जस्तै हुन्छ तर इन्डहरू यस्तो स्ट्रेट नभएर अलि राउन्ड इन्डेड हुन्छ, सो यसलाई राउन्डेड इन्ड भन्छ। सो यो के हो त, रड सेपेड ब्याक्टेरिया विथ कस्तो इन्ड रे, राउन्ड इन्ड। कस्तो इन्ड रे, राउन्ड इन्ड। और हम कतिले यसलाई भन्छ सोलेन इन्ड। सोलेन भनेको फुलेको इन्ड छ भनेर भन्छ कतिले, हैन। जसलाई जे मन लाग्छ त्यो भन्छ, त्यो मलाई मतलब भएन। र यसको लेन्थ जुन छ, यो लेन्थ कति छ त, 1 to 10 माइक्रोमिटरसम्मको हुन सक्छ लेन्थ। र जुन ब्रेथ छ त्यो हुन्छ तपाईलाई 0.3 माइक्रोमिटरको ब्रेथ हुन्छ। सो ब्रेथ यति छ र लेन्थ यति छ। ओके, अब यसको पनि टाइप्सहरू छ, हेर्नुस्। यसको पनि के छ त, टाइप्सहरू छन्। जसरी त्यो स्ट्रेप्टोकोकाई थियो, त्यसरी स्ट्रेप्टोब्यासिलाई पनि हुन सक्छ। स्ट्रेप्टो के हुन सक्छ, ब्यासिलाई पनि हुन सक्छ। त्यो स्ट्रेप्टोको मिनिङ मैले के भन्ने थिएँ, एरेन्ज इन फर्म अफ, के को फर्ममा एरेन्ज भएको हुन्छ स्ट्रेप्टोको, चेनको फर्ममा। सुनको सिक्री भने थिए नि, हैन, स्ट्रेप्टोमा सुनको सिक्री भने थिए, यानी सुनको सिक्रीको फर्ममा यदि बेसिलाईहरू एरेन्ज छ, मानौ यसरी, हेर्नु त, हरेक ब्याक्टेरिया रड सेपको छ कि छैन, र सुनको सिक्रीमा एरेन्ज पनि भएको छ भने यसलाई हामी के भन्छौँ, स्ट्रेप्टोब्यासिलाई। यदि यो यस्तो यस्तो हुन्थ्यो तब यसको नाम के हुन्थ्यो, स्ट्रेप्टोकोकाई नाम हुन्थ्यो यसको। गोलो गोलो र चेन जस्तो हुन्थ्यो भने यसको नाम के हुन्थ्यो, कोकाई। तर यो त अहिले यस्तो यस्तो छ, हैन, तपाईले बेसिलाई सेपको छ, त्यहाँदेखि अहिले अब यसको नाम के भयो, स्ट्रेप्टोब्यासिलाई। यसको नाम के भयो, स्ट्रेप्टोब्यासिलाई। यानी कि स्ट्रेप्टोकोकाई भनेको बेसिलस आर अरेन्ज्ड इन फर्म अफ चेन्स। बेसिलस अरेन्ज्ड इन फर्म अफ चेन्स है, ठीक छ। ओके, एक्जाम्पल के छ रे, डिप्लोकोकाईको बेसिलाईको एक्जाम्पल छ कोक्जिएला। बेसिलाईको तपाईलाई प्यालिसेड्स, के रे, प्यालिसेड्स। के हो प्यालिसेड भनेको त, प्यालिसेड भनेको के हो, द बेसिलाई बेन्ड एट द पोइन्ट्स अफ डिभिजन फलोइङ द सेल डिभिजन। यानी कस्तो कुरा भयो कि ब्याक्टेरियाहरू यसरी एरेन्ज भएको छ क्या, यानी कि जब ब्याक्टेरिया सेल डिभिजन, जस्तो मानौ एउटा ब्याक्टेरिया, यो लेट्स सपोज एउटा बेसिलाई छ, यो सेल डिभिजन भएर दुईटा बेसिलाई बन्छ यसरी, तर बेसिलाई त बन्यो दुईटा, तर यो दुईटा एकअर्कासँग सेपरेट भएन के, यानी कि यो के भयो त, उनीहरूको जुन डिभिजन पोइन्ट छ नि, त्यो पोइन्टमा एकअर्कासँग बेन्ट भएर टाँसिहाल्यो के। जस्तो माने यसरी डिभाइजन भएर अलग अलग हुनुपर्ने, तर यसो नभएर यसरी बेन्ट भएर टेढो मेढो भएर टाँसिहालेछ। त्यस्तो टेढो मेढो भएर टाँसिन्छ भने यसलाई हामी भन्छौँ प्यालिसेड्स टाइप अफ ब्याक्टेरिया। के भन्छौँ, प्यालिसेडिङ टाइप अफ ब्याक्टेरिया। त्यही लेखेछ, द बेसिलाई बेन्ड एट पोइन्ट अफ डिभिजन, यानी कि जुन पोइन्ट, मानौ कि यो पोइन्टमा डिभिजन भएको थियो भने यो पोइन्टमा गएर टाँसिन्छ। अब यहाँ यो पोइन्टमा डिभिजन भएको छ भने यो पोइन्टमा गएर टाँसिन्छ, हैन। अनि रिजेम्बलिङ अ पिकेट फिन्स प्याटर्न। पिकेट फिन्स भनेको तपाईले जुन तपाईँ हेर्नुहुन्छ के भन्छ, जुन कतै कतै जुन अब कतै कतै आफ्नो खेतमा के गरेको हुन्छ, घेरब्बा लगाएको हुन्छ, हैन, घेरेको हुन्छ आफ्नो खेतलाई, केही तारहरूले घेरेको हुन्छ, हैन। त्यो तारहरूको जुन घेरेको एरेन्जमेन्ट हुन्छ त्यसलाई हामी भन्छौँ पिकेट फेन्स एरेन्जमेन्ट। के एरेन्जमेन्ट, पिकेट फेन्स एरेन्जमेन्ट भन्छ। त्यो यस्तै किसिमको एरेन्जमेन्ट हुन्छ तपाईलाई, यसलाई भन्छ पिकेट फेन्स एरेन्जमेन्ट है। यसको एक्जाम्पल हो तपाईलाई, प्यालिसेडको एक्जाम्पल हो कर्नी ब्याक्टेरियम, जुन भेरी इम्पोर्टेन्ट, कर्नी ब्याक्टेरियम। के रे, कर्नी ब्याक्टेरियम डिफ्थेरी। वान अफ द बेसिलाई इज कर्नी ब्याक्टेरियम डिफ्थेरी। के रे, कर्नी ब्याक्टेरियम डिफ्थेरी। कर्नी ब्याक्टेरियम डिफ्थेरी जुन छ यो एक्चुअली के हो त, यो प्यालिसेड ब्याक्टेरिया हो। के अरे,
पेलिसेड ब्याक्टेरिया हो हैन। अनि मानौ कि अब त्यो ब्याक्टेरिया मैले ठुलो पो देखाएँ, तर माइक्रोस्कोपमा हेर्दा पनि यस्तो पनि देखिँदैन क्या, माइक्रोस्कोपमा यस्तो देखिरहेको हुन्छ। अब ब्याक्टेरियाहरू यस्तो, अनि माइक्रोस्कोपमा त धेरै सानो सानो देखिन्छ। त रड सेपेड ब्याक्टेरियाहरू तपाईले के लाग्छ, यस्तो हेर्नु त यो तपाईले कुनै अक्षर बुझिरहनु भएको छ यसमा, के अक्षर जस्तो लागिरहेछ तपाईले राख्दैन यो राम्ररी न कुनै अक्षर तपाईलाई के हुन्छ, यो लाग्छ कुनै चाइनिज लेटर लेखेको छ, चाइनिज लेटर लेखेको जस्तो लाग्छ के तपाईले, कस्तो लाग्छ लेखेको, चाइनिज लेटर जस्तो। सो यसलाई पेलिसेड प्याटर्नलाई हामीले चाइनिज लेटर प्याटर्न पनि भन्छौँ। के लेटर प्याटर्न भन्छौँ रे, चाइनिज लेटर प्याटर्न, यानी कि चाइनिज ह्यान्डराइटिङहरू जस्तो लाग्छ तपाईले हेर्नमा के, रियलमा त इंग्लिशको कुनै वर्डै लाग्दैन त्यसैले हैन, तपाईलाई लाग्छ कि कुनै चाइनिज लेटर लेखेको छ। त एक्चुअली भएको के हो, यो ब्याक्टेरियाहरू सेल डिभिजन भए, तर सेल डिभिजन भए पनि आफूसँग टाँसिहाले, त्यही भएर यस्तो देखिरहेछ। एक्जाम्पल छ तपाईलाई कोको बेसिलाई, के रे कोको बेसिलाई, नामैमा धेरै कुरा छ के। हेर्नुस्, कोको भनेको कोकस भनेको कस्तो हुन्छ, कुन सेपको हुन्छ कोकस, गोलो। बेसिलाई भनेको रड सेप। अब नाम छ कोको बेसिलाई, यसको मतलब यसको सेप के होला, यसको मतलब यसको सेप हुनु पर्यो यस्तो, लामो पनि र गोलो पनि, ललिपप जस्तो हैन, लामो पनि र गोलो पनि। हेर्नु यो यसमा बेसिलाई पनि छ, बेसिलाई कम्पोनेन्ट जस्तो पनि छ, रड सेप पनि छ, र राउन्ड इन्ड छ। यसको इन्ड के छ, राउन्डेड इन्ड छ हैन। त राउन्ड इन्ड छ भने मानौ यता पनिको इन्ड राउन्डै छ यसरी, त्यो कस्तो सेपको लागिरहेछ तपाईलाई, लागिरहेछ कुनै डमरू छ हैन, लागिरहेछ डमरू छ, चाहे डम्बेल सेपको छ, जुन जिम गर्नेहरू डम्बेल उठाउँछ यस्तै सेपको हुन्छ डम्बेलहरू, यस्तो जिम गर्नेले यस्तै उठाएर जिम गर्दैन हैन, त्यसलाई यसलाई डम्बेल सेप भन्छ। के सेप भन्छ, डम्बेल सेप भन्छ। के सेप भन्छ रे, डम्बेल सेप भन्छ है। त यो कोको बेसिलाईमा भनेको यो अलिअलि यसमा बेसिलाई पनि छ र कोकस सेप पनि छ, त्यही भएर यसलाई के नाम दियौ हामीले, कोको बेसिलाई। ठिक छ। त हेर्नमा त डम्बेल जस्तो, डम्बेल भनेको जिम गर्ने मान्छेले डम्बेल राखेको हुन्छ हैन। त यसको एक्जाम्पल के हो, हेमोफिलस इन्फ्लुएन्जा। यसको एक्जाम्पल के हो, हेमोफिलस इन्फ्लुएन्जा। के रे, हेमोफिलस इन्फ्लुएन्जा। त जुन सर्दीहरू जुन गराइरहेको हुन्छ नि कहिलेकाहीँ, सर्दी रुगा खोकीहरू, यो यही ब्याक्टेरियाले कहिलेकाहीँ गराउँछ र कहिलेकाहीँ ज्वरो सोरो पनि गराइदिन्छ। भनेको कस्तो हुन्छ, तपाईलाई हुन त त्यो रड सेपै हो, तर हल्का उसको एउटा इन्ड कस्तो हुन्छ, यसरी एउटा इन्ड भनेको हलिक कर्भ हुन्छ क्या, यानी कि वान इन्ड जुन छ त्यो कस्तो के छ, अलि कर्भ भइसक्यो, हल्का टेढो भइसक्यो वान इन्ड। नर्मली बेसिलाईमा त यस्तो मात्रै हुनुपर्ने, तर एउटा इन्ड जब यसरी कर्भ भइदिन्छ भने यसलाई हामी भन्छौँ कोमा सेप ब्याक्टेरिया। त यो हेर्नमा तपाईलाई के लाग्छ, कुनै कमा कसरी लेखेको छ, कसैले लाग्छ कमा लेखेछ हैन, त्यस्तो ब्याक्टेरिया हामी के भन्छौँ, कोमा सेपेड ब्याक्टेरिया। के भन्छ हामी, कोमा सेपेड ब्याक्टेरिया है। यसको भेरी इम्पोर्टेन्ट एक्जाम्पल छ विब्रियो कोलेरा। के रे, यसको भेरी इम्पोर्टेन्ट एक्जाम्पल के हो, विब्रियो कोलेरा। विब्रियो कोलेरा र विब्रियो कोलेराले धेरै ठुलो रोग गराउँथ्यो, जसरी अहिले कोरोना पेन्डेमिक छ, त्यसै गरी एक जमानामा विब्रियो कोलेरा पेन्डेमिक थियो, धेरै लाखौं मान्छे मर्थे यसको लागि हैन। त्यसले के कुन रोग गराउँथ्यो, कोलेरा। कोलेरामा के हुन्छ, धेरै डायरिया भइरहेको हुन्छ। यो किसिमको बेसिलाई भनेको चाइनिज लेटर, अब एउटा छुट्टै लेटरै दियो क्या, चाइनिज लेटर प्याटर्नमा। जस्तो अघि जस्तो कोही ब्याक्टेरिया भी सेपमा एरेन्जमेन्ट भएको छ, कोही एल सेपमा एरेन्ज भएको छ, यसरी हेर्नु त यसरी एल सेपमा एरेन्ज भएको छ हैन, कोही चाहिँ एन सेपमा एरेन्ज भइदिएको छ यसरी हैन। त भी भयो, एल भयो, एन भयो है, यस्तो एरेन्जमेन्टहरू भएको छ भने बेसिलाईको त हामीले के भन्छौँ, चाइनिज लेटर प्याटर्न भन्छौँ। के भन्छौँ, चाइनिज लेटर प्याटर्न भन्छौँ। ओके, प्याटर्नको एक्जाम्पल अघि मैले के भनेको थिएँ, कोर्नी ब्याक्टेरियम डिफ्थेरी। के अरे, कोर्नी ब्याक्टेरियम डिफ्थेरी। ओके, भनेको माइकोप्लाज्मा। अर्को के बेसिलाई छ, माइकोप्लाज्मा। हेर्नुस्, माइकोप्लाज्मा जुन छ नि हैन, यसमा के भन्छ, यो नर्मली हरेक बेसिलाईमा के हुन्छ, हरेक ब्याक्टेरियामा सेल वाल प्रेजेन्ट हुन्छ। हरेक ब्याक्टेरियामा के हुन्छ, सेल वाल हुन्छ, तर माइकोप्लाज्मामा सेल वाल हुँदैन। त्यही भएर यसलाई हामी सेल वाल डिफिसिएन्ट ब्याक्टेरिया भन्छौँ। के भन्छौँ, सेल वाल डिफिसिएन्ट ब्याक्टेरिया। के भन्छ हामी, ब्याक्टेरिया। यसमा सेल वाल डिफिसिएन्ट हुँदैन है। त्यही भएर अब कोही मान्छेमा सेल वालै छैन भने उसको एउटा फिक्स सेप साइज हुन्छ, हुँदैन। त्यही भएर यसको सेप फिक्स, नो फिक्स सेप एन्ड साइज, नो
फिक्स्ड सेप एन्ड साइज। अब यसको केही फिक्स एन्ड सेपै साइज छैन त कहिले यो कहिले जस्तो कोकाई जस्तो पनि लाग्न सक्छ, कहिले बेसिला जस्तो पनि लाग्न सक्छ, कहिले केही पनि लाग्न सक्छ के, कुनै पनि सेपले लिन सक्छ। त यस्तो काम कसले गर्छ? कोही मान्छे छ, कहिले त्यो भगवान बन्छ, कहिले त्यो शैतान बन्छ, कहिले त्यो केहीको रोल गर्छ। त त्यस्तोलाई हामी के भन्छौँ? त्यस्तोलाई हामी जोकर। त्यही भएर माइकोप्लाज्मालाई के भन्छ? जोकर पनि भन्छ। के भन्छ? जोकर। किन? यसको आफ्नो फिक्स सेप साइजै छैन, कहिले कसैको रूप धारण गर्छ, कहिले कसैको रूप धारण गर्छ, हैन? अनि त्यही भएर माइकोप्लाज्मालाई ट्रिट गर्न एकदम गाह्रो हुन्छ, पत्ता लगाउने रोग गाह्रो भएर हुन्छ के हो भनेर। किन आज हेर्दाखेरि बेसिलाई हुन्छ, भोलि हेर्दाखेरि कोकाई भइदिन्छ, पर्सि हेर्दाखेरि स्पाइरल भइदिन्छ। यानि उसको केही एउटा सेप साइजै छैन, ऊ हरेक टाइम आफ्नो सेप साइज बदलिहाल्छ। ओके, यस्तो कुरा भयो जो साथीले हरेक टाइममा रङ बदलिहाल्छ त त्यो साथी के हुन्छ? डेन्जरस हुन्छ कि हुँदैन? त्यस्तै कुरा हो। अर्को ब्याक्टेरिया हामीसँग छ हायर ब्याक्टेरियामा अर्को ब्याक्टेरिया हामीसँग छ नोकार्डिया। के रे? नोकार्डिया। हेर्नुहोस्, नोकार्डिया के हो त? ग्राम पोजिटिभ। यो पनि ग्राम पोजिटिभ, ग्राम स्टेनिङ लिन्छ। तर यो ब्याक्टेरियाको स्पेशल कुरा के हो? यो एसिड फास्ट ब्याक्टेरिया पनि हो। के हो रे? एसिड फास्ट ब्याक्टेरिया पनि हो। यानि यसले दुईटा स्टेनिङ लिन्छ क्या, ग्राम स्टेनिङ पनि लिन्छ र एसिड फास्ट पनि एउटा स्टेनिङको नाम हो, यो पनि एउटा कलरको नाम हो। त यो कलर पनि यसले लिन्छ, त यसले दुवै कलर लिन्छ। त्यही भएर एसिड फास्ट ब्याक्टेरिया पोजिटिभ, यो पनि पोजिटिभ छ र ग्राम स्टेन पनि पोजिटिभ छ। ओके, थर्ड इक्जाम्पल हाम्रो छ स्ट्रेप्टोमाइसिस। के रे? स्ट्रेप्टोमाइसिस। स्ट्रेप्टोमाइसिस पनि ग्राम पोजिटिभ हो। के हो त? ग्राम पोजिटिभ हो। र यसले जुन रिप्रोडक्सन गर्छ त्यो कोनिडिया फर्मेसन गरेर गर्छ। इट रिप्रोड्युस बाई फर्मेसन अफ कोनिडिया। अब कोनिडिया भनेको के हो? कोनिडिया भनेको के हो कि ब्याक्टेरिया जुन हुन्छ, जस्तो यो ब्याक्टेरिया छ भने ब्याक्टेरियामा के हुन्छ? ब्याक्टेरियाबाट एउटा जस्तो प्लान्टबाट सिड निस्किन्छ नि, त्यो ब्याक्टेरियाबाट एउटा सिड जस्तो निस्किन्छ र यो सिड बाहिर जब जान्छ नि त सिड अर्को ब्याक्टेरिया बनिहाल्छ। त्यस्तोलाई हामी भन्छौँ कोनिडिया है। त्यो ब्याक्टेरिया कोनिडिया फर्मेसन। तपाईँले रट्नु पर्दैन, तपाईँले यस्तै जस्ट नामहरू पनि एटलिस्ट याद राख्नुहुन्छ। जस्तो हायर ब्याक्टेरियामा के पर्यो? नोकार्डिया पर्यो, स्ट्रेप्टोमाइसिस पर्यो, त्यसपछि तपाईँलाई अर्को के थियो अरे? एक्टिनोमाइसिस थियो। यो सबै हायर ब्याक्टेरिया हो। यिनीहरूको नाम जाने पनि अलमोस्ट ग्राम पोजिटिभ ग्राम नेगेटिभ यति जाने पनि पुग्यो, धेरै जान्नु पर्दैन। उहाँले ब्याक्टेरियाको जुन हामीले मोर्फोलोजीको कुरा गर्यो, उहाँले के भने थियो कि ब्याक्टेरिया तिमीलाई रड सेपको हुन सक्छ, स्फेरिकल सेपको हुन सक्छ, या त स्पाइरल सेपको हुन सक्छ। उहाँले यस्तो कुरा भनेको थियो ब्याक्टेरिया चाहिँ तीन किसिमको मोर्फोलोजीमा एक्जिस्ट गर्न सक्छ, रड सेप, स्फेरिकल सेप र स्पाइरल सेप। र यो कुरालाई उहाँले आफ्नो रोयल सोसाइटी अफ लन्डन इन 1683 मा के गरे? आफ्नो फाइन्डिङ्सहरूलाई कि ब्याक्टेरियाहरूको सेप जुन छ त्यो तपाईँलाई यानि कि रड सेप, स्फेरिकल सेप, स्पाइरल सेप हुन्छ भनेर उहाँले रोयल सोसाइटी अफ लन्डनमा 1683 मा त्यो कुरा भनेको थिए। ब्याक्टेरियालाई एकचोटि कल्चर प्लेटबाट अब्टेन गरिसकेपछि, कल्चर प्लेटमा मानौ कि ब्याक्टेरिया आइसक्यो, अब ग्रो गरिसकेछन्, धेरै मात्रामा ब्याक्टेरिया छ, त यहाँबाट ब्याक्टेरिया लिएर कुनै ग्लासको स्लाइडमा ब्याक्टेरियालाई हालेर त्यसलाई ब्याक्टेरियालाई मतलब अब मानौ कि स्लाइडमा हारे, त्यसपछि मैले उसलाई ब्याक्टेरियालाई यो ठाउँमा फिक्स गरिदिएँ होइन, ब्याक्टेरिया यहीँ बसोस् भनेर। त्यसपछि मैले के गरेँ? यसमा कुनै स्टेनिङ हालिदिएँ। लेट सपोज मैले यसमा ग्राम स्टेनिङ हालेँ। कस्तो स्टेनिङ हालेँ? ग्राम स्टेन हालेँ। अब यो ग्राम स्टेन कसैले लियो, कसैले लिएन, त्यो आधारमा म यसको कलर हेर्नको लागि अब यसलाई माइक्रोस्कोपमा पनि हेरेँ, माइक्रोस्कोपमा पनि मैले यसको कलर हेरेँ। यानि यो यस्तो कन्सेप्ट जुन छ, यानि कल्चर प्लेट लिने, आफ्टर द टेकिङ कल्चर प्लेट्स द ब्याक्टेरिया इज टेकन इन्टु द ग्लास स्लाइड एन्ड आफ्टर द ब्याक्टेरिया टेकन इन द ग्लास स्लाइड द ब्याक्टेरिया आर एयर फिक्स्ड, त्यसलाई त्यहाँ फिक्स गरिन्छ एन्ड ग्राम स्टेनिङ वाज डन एन्ड द एन्ड अल्टिमेटली द ग्राम स्टेनिङ गरेपछि त्यसलाई केमा हेर्ने? माइक्रोस्कोपमा हेर्ने। केमा हेर्ने? माइक्रोस्कोपमा हेर्ने। सो यस्तो एउटा प्रोसेस जुन छ त्यो कसले प्रोसेस यो ल्यायो? रोबर्ट कोचले ल्यायो है, रोबर्ट कोचले ल्यायो। र यो प्रोसेसबाट हामीले बुझ्न सक्यौँ कि ब्याक्टेरिया ग्राम पोजिटिभ छ कि ग्राम नेगेटिभ छ होइन, कस्तो ब्याक्टेरिया छ हामीले पत्ता लगायौँ। त यसरी के भयो? ब्याक्टेरियाको आइडेन्टिफाई गर्नमा हेल्प गर्यो कसले? रोबर्ट कोचले। त रोबर्ट कोचले नै यो नयाँ कन्सेप्ट दियो कि ब्याक्टेरियालाई कसरी आइडेन्टिफाई गर्ने, कसरी ग्राम स्टेनिङ गर्ने, त्यो कसले भनेको थियो? रोबर्ट कोचले। तपाईँले ग्राम स्टेनिङको इक्जाम्पल पो लिए। हेर्नु, ग्राम स्टेनिङ त्यति बेला आएको थिएन जति बेला रोबर्ट कोच थियो। त्यति बेला जुन कलर युज गरिन्थ्यो त्यो कलरलाई एनिलिन भन्थ्यो। के भन्थ्यो?
एनिलिन डाई भन्थ्यो। र त्यति बेला ग्राम स्टेनको सट्टा एलिनिन डाई युज गर्थ्यो, तर कुरा त्यही नै हो। आजकल ग्राम स्टेन युज गर्छ, पहिला एनिलिन डाई युज गर्थ्यो। तर जे गरे पनि कलर लिएपछि त्यो पोजिटिभ भयो, कलर लिएर पनि नेगेटिभ भयो है। अनि त्यो अनुसारले हामी ब्याक्टेरिया आइडेन्टिफाई गर्छौँ। रोबर्ट कोचले के कुन ब्याक्टेरिया पत्ता लगाएछ त? जुन अघि हामीले भ्याब्रियो कोलेरा यो हामीले पढेको थियौँ हैन, त्यो भ्याब्रियो कोलेरा पनि कसले पत्ता लगाएको थियो? रोबर्ट कोचले नै पत्ता लगाएको हो हैन। अर्को रोबर्ट कोचले के गर्यो? कल्चर मिडियाहरूको बारे भन्यो। के को बारे भन्यो? कल्चर मिडिया, यानी कि कुन ब्याक्टेरिया कस्तो कल्चर प्लेटमा ग्रो गर्छ त्यो पनि यसले भन्यो। अब कोही पोटाटो जेलाटिनमा ग्रो गर्छ, कोही अर्कै कुरामा ग्रो गर्छ होला, त्यो कुराहरू पनि भने है। त्यसपछि कोच केम टु द कन्क्लुजन द्याट द बेसिलाई द्याट कज्ड ह्युमन एन्ड बोभिन ट्युबरक्लोसिस आर नट आइडेन्टिकल। यानी यस्तो बेसिलाइहरू जसले चाहिँ ह्युमनमा मानव ट्युबरक्लोसिस कसैले टिबी रोग कसैले गराइरहेछ। त्यति बेला के थियो? एनिमलमा पनि तपाईँले एनिमल भन्नाले गाई भैँसी, त गाई भैँसीहरूलाई हामीले बोभिन भन्छौँ। के भन्छौँ? बोभिन एनिमल भन्छौँ। त बोभिन एनिमलमा पनि ट्युबरक्लोसिस भइरहेको थियो। तब उसले हेऱ्यो कि यो ट्युबरक्लोसिस जुन ब्याक्टेरिया ट्युबरक्लोसिस छ जसले ह्युमनमा गराइरहेको छ, के त्यसले गाई भैँसीमा पनि त्यसैले गराइरहेछ? त उसले के गर्यो? होइन, ह्युमनमा अर्कैले गराइरहेको थियो र बोभिन यानी गाई भैँसीमा अर्कै ब्याक्टेरियाले गराइरहेको थियो। तर दुवै एक्चुअली के थियो? ब्यासिलस नै थियो। दुवै के थियो? ब्यासिलसै थियो, तर उसको टाइप फरक थियो। टाइप के थियो? फरक थियो। बुझ्यो नि? रोबर्ट कोचले एउटा टेस्टको पत्ता लगाए, यसको टेस्टको नाम हो ट्युबरकुलिन टेस्ट। के टेस्ट रे? ट्युबरकुलिन टेस्ट। र यो टेस्ट एकदम इम्पोर्टेन्ट टेस्ट हो फर डायग्नोसिस अफ टिबी। टिबीको डायग्नोसिसको लागि ट्युबरकुलिन टेस्ट इम्पोर्टेन्ट टेस्ट हो। मैले भन्छु आउँ आएको, त आउँ आएलाई यतातिरको भाषामा तपाईँले के भन्छ? डिसेन्ट्री मतलब डिसेन्ट्री भन्छ। एक्चुअली डिसेन्ट्री भनेको सुलवाई भन्छ नि, त्यो हो। यसमा चाहिँ के हुन्छ? ब्लड मिक्स्ड स्टुल आउँछ, यानी कि दिशामा रगत पनि आउँछ यो अवस्थामा। र यो अवस्थामा तपाईँलाई के पत्ता लगायो? त डिसेन्ट्री गराउने एउटा कारण के हो? अमिबाहरू हो। एउटा कारण के हो? अमिबा हो। त यो कुरा पनि कसले पत्ता लगायो त? रोबर्ट कोचले पत्ता लगायो है। त्यसपछि एउटा तपाईँलाई रोग थियो, जसको नाम थियो स्लिपिङ सिकनेस। के रे? स्लिपिङ सिकनेस। यो रोग लागेको मान्छे जति बेला पनि सुति नै रह हुन्छ, यस्तो रोग भइहाल्छ हैन। त यो गराउनको लागि एउटा एजेन्ट छ, जसको नाम छ तपाईँलाई सेसे फ्लाई। के रे? सेसे फ्लाई है। सेसे फ्लाईले यो स्लिपिङ सिकनेस गराउँछ भनेर पनि कसले भन्यो? रोबर्ट कोचले नै भन्यो। उहाँले के भन्नुभयो कि माइक्रो अर्गानिजम मस्ट बी फाउन्ड इन एबन्डेन्स इन अर्गानिजम सफरिङ फ्रम डिजिज। लेट्स सपोज यो मान्छेलाई ट्युबरक्लोसिस लागेछ, टिबी लागेको छ भने यो मान्छेबाट मैले टिबी ब्याक्टेरिया अब्टेन गर्न सक्नु पर्यो। क्या मैले के गर्नु पर्यो? टिबी ब्याक्टेरिया अब्टेन गर्न सकौँ म। अब मानव यो मान्छेलाई टिबी लागेछ, म यो मान्छेबाट मैले टिबी ब्याक्टेरिया पाइनँ भने कोचको अनुसार के हो? केलाई रोग लागेको छैन। के भने रोबर्ट कोचले के भने कि कुनै पनि मान्छेले एउटा डिजिज छ भने त्यो मान्छेबाट हामीले त्यो डिजिज गराउने ब्याक्टेरिया पाउनु पर्यो। यहाँ मैले टिबीको इक्जाम्पल लिए, तर जे ब्याक्टेरियाले गरिरहेछ त्यो ब्याक्टेरिया पाउनु पर्यो। र यो ब्याक्टेरिया कुनै हेल्दी मान्छे, मानव यो अर्को मान्छे छ बी भनेको मान्छे, यसमा यसलाई केही पनि रोग छैन भने यसको बडीमा त्यो ब्याक्टेरिया नहुनु पर्ने। यानी हेल्दी ब्याक्टेरिया हेल्दी अर्गानिजममा मतलब हेल्दी लिभिङ बिङमा तपाईँलाई अर्गानिजम सुड बी एब्सेन्ट, र डिजिज लिभिङ बिङमा द अर्गानिजम सुड बी प्रेजेन्ट। एन्ड मात्रै प्रेजेन्ट होइन, हामीले यो अर्गानिजमलाई कल्चर पनि गर्न सक्नु पर्यो। यदि मैले अर्गानिजम ल्याएँ, अर्गानिजम ग्रोै भएन कल्चर मिडियामा, यसको मतलब अर्गानिजम थिएन। त रोबर्ट कोचले के भने कि त्यो अर्गानिजमलाई हामीले कल्चर पनि गर्न सक्नु पर्यो कल्चर प्लेटमा हैन। सो अर्गानिजम सुड बी कल्चर्ड इन द कल्चर प्लेट। यो भयो भने मात्रै म भन्छु अर्गानिजम थियो यसको बडीमा। कोचले के भने कि जब यो कल्चरबाट मैले जब अर्गानिजम पाउँछु, जस्तो मैले कुनै डिजिज मान्छेबाट मैले उसको डिजिज मान्छेको मैले निकाले तपाईँलाई स्याम्पल। अब स्याम्पल निकालिसकेपछि मैले पाएँ कि उसले ट्युबरक्लोसिस ब्याक्टेरिया थियो। कसरी थाहा पाएँ? मैले त्यो उसको स्याम्पललाई कल्चर प्लेटमा हालेँ, कल्चर प्लेटमा अर्गानिजम ग्रो गर्यो, अनि म कन्फर्म भयो कि यो ब्याक्टेरिया छ। कन्फर्म भयो के छ? ब्याक्टेरिया छ। अब यो ब्याक्टेरियालाई मैले यदि एउटा हेल्दी मान्छेमा दिएँ भने हेल्दी मान्छेमा पनि रोग हुनु पर्यो क्या ब्याक्टेरियाले गर्दाखेरि। यदि मैले उसको ब्याक्टेरिया हेल्दी मान्छेमा दिन्छु भने हेल्दी मान्छेलाई पनि रोग हुनु पर्यो त्यो ब्याक्टेरियाले गर्दाखेरि हैन। यानी कि द माइक्रो अर्गानिजम आइसोलेटेड फ्रम अ डिजिज पर्सन, यो जुन माइक्रो अर्गानिजम मैले डिजिज पर्सनबाट मैले निकालेको छु, द्याट माइक्रो अर्गानिजम सुड अल्सो कज डिजिज इन नर्मल पर्सन इफ गिभन। ए नर्मल पर्सनमा त्यो अर्गानिजम म दिइरहेको छु भने उसमा पनि डिजिज कज गर्नु पर्यो।
पोस्टुलेट्स अनुसार के कुरा भयो द माइक्रो अर्गानिजम मस्ट बी फाउन्ड इन एबन्डेन्स इन अर्गानिजम यानी कि जो अर्गानिजम डिजिजबाट सफर भइरहेछ त्यो अर्गानिजममा एकदम धेरै मात्रामा माइक्रो अर्गानिजम पाउनु पर्यो तर त्यो अर्गानिजम हेल्दी मान्छेमा पाउनु पर्यो नट बी फाउन्ड इन हेल्दी इन्डिभिजुअल द माइक्रो अर्गानिजम मस्ट बी आइसोलेटेड फ्रम अ डिजिज यानी कोही डिजिज मतलब मान्छे छ भने त्यसबाट माइक्रो अर्गानिजम निकाल्न सक्नु पर्यो र व्हेन इन्ट्रोड्युस्ड इन ए हेल्दी अर्गानिजम जब त्यसलाई हेल्दी मान्छेमा मैले हाल्छु भने त्यो हेल्दी मान्छेमा के हुनु पर्यो डिजिज हुनु पर्यो अर्को द कल्चर माइक्रो अर्गानिजम सुड कज डिजिज व्हेन इन्ट्रोड्युस इन्टु हेल्दी अर्गानिजम त्यही भनेको जुन कल्चर गरेको माइक्रो अर्गानिजम छ मैले जुन सुरुको मान्छेबाट जुन डिजिज लागेको मान्छेबाट मैले कल्चर गरेँ र माइक्रो अर्गानिजम निकालेँ त्यो माइक्रो अर्गानिजम मैले तपाईँ हेल्दी मान्छेलाई दिएँ भने हेल्दी मान्छेमा के हुनुपर्छ सुड कज डिजिज व्हेन इन्ट्रोड्युस इन्टु हेल्दी अर्गानिजम हेल्दी अर्गानिजममा के दियो भने के गर्नु पर्यो त्यसले डिजिज गर्नु पर्यो अर्को द माइक्रो अर्गानिजम मस्ट बी रिआइसोलेटेड र अब यो जुन हेल्दी मान्छेलाई डिजिज लाग्यो यो मान्छेबाट पनि मैले अर्गानिजमलाई आइसोलेट गर्नु पर्यो फेरि निकाल्नु पर्यो र फेरि के गर्नु पर्यो तपाईलाई फेरि त्यसलाई कल्चर मिडियामा ग्रो गरेर अनि त्यसपछि हेर्नु पर्यो कि पहिलाको कल्चर मिडिया र अहिलेको कल्चर मिडियामा सेमै अर्गानिजम छ कि छैन यो पनि कुरा विचार गर्नु पर्यो है एन्ड एडिसनल क्राइटेरियन हेज बिन सब्सिक्वेन्टली इन्ट्रोड्युस आजकल नयाँ क्राइटेरिया पनि के भन्यो कि रोग लागेको मान्छेमा एन्टिबडी पनि डेभलप हुनु पर्यो ड्युरिङ द कोर्स अफ डिजिज यानी जब डिजिज लागिरहेछ त्यो डिजिजको दौरानमा त्यो मान्छेको बडीमा त्यो अर्गानिजमको विरुद्धमा एन्टिबडी पनि डेभलप हुनु पर्यो यति कुरा भने र कोच कहाँ गए स्वर्ग गए कोचलाई हामी नमन गर्छौं